यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल सिन्हाबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। जतिसक्दो छिटो संसदीय समितिहरूको सभापति चयन गर्ने विषयमा प्रमुख दलका शीर्ष नेता र सभामुख बीच समझदारी कायम। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अवधि पुष मसान्तसम्म थप गर्ने मन्त्री परिषद बैठकको निर्णय र एससीओका सदस्य राष्ट्रहरूलाई स्थानीय मुद्रामा व्यापारिक कारोबार गर्न रूसी राष्ट्रपतिको आग्रह। अब समाचार विस्तारमा। प्रमुख तीन दलका शीर्ष नेता र सभामुख देवराज घिमिरे बीच संसदीय समितिका सभापति छिट्टै चयन गर्ने विषयमा समझदारी जुटेको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा हिजो भएको छलफलमा प्रमुख दलका शीर्ष नेताहरू जतिसक्दो छिटो संसदीय समितिका सभापति चयन गर्न सहमत भएको सभामुख घिमिरेले जानकारी दिनुभयो। सभामुख घिमिरेले समितिहरूमा सभापति चयन हुन नसक्दा यसले संसदीय प्रभावकारितामा असर पारेको विषयमा दलहरू गम्भीर रहेको र विद्यमान समस्या समाधानका लागि सहमत भएको बताउनुभयो। यस्तै बैठकपछि कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले शीर्ष नेताहरूबीच संसदीय समितिका सभापति छिटो भन्दा छिटो चयन गर्ने विषयमा सहमति भएको जानकारी दिनुभयो। छलफलमा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङ सहभागी हुनुहुन्थ्यो। प्रतिनिधि सभा अन्तर्गत 10 वटा विषयगत समिति छन्। गत वैशाख 15 गते प्रतिनिधि सभाका 10 वटै विषयगत समिति गठन भएका थिए। यी संसदीय समितिमा सभापति चयन भएको छैन। संघीय संसदका 2 संयुक्त समिति पनि सभापति विहीन छन्। मन्त्री परिषद बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको अवधि आगामी पुष मसान्तसम्म थप गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले आयोगको कार्यावधि थप गर्न बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यसैगरी बैठकले निजामती सेवाको रिक्त राजपत्रांकित विशिष्ट श्रेणी सचिव पदमा घनश्याम उपाध्यायलाई बढुवा गर्ने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पशु चौपायामा देखिएको लम्पी स्किन रोग नियन्त्रणका लागि प्रभावकारी भूमिका खेल्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषाल र मन्त्रालयका उच्च अधिकारीलाई रोग नियन्त्रणका लागि आवश्यक निर्देशन दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले प्रभावकारी रूपमा पशु स्वास्थ्य कर्मी परिचालन गर्न, खोप आपूर्ति बढ़ाउन तथा तत्काल खोप लगाउनका लागि जनशक्तिको आवश्यक प्रबन्ध गर्न समेत सम्बद्ध अधिकारीलाई निर्देशन दिनुभएको हो। सरकारले हालसम्म 7,37,000 डोज खोप आयात गरी 7 प्रदेशमा उपलब्ध गराएको छ। पशु सेवा विभागका अनुसार 1,72,128 पशु चौपायामा खोप लगाइसकिएको छ। राष्ट्रिय सभामा आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 टेबल भएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा सचिव डाक्टर सुरेन्द्र अर्यालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 सभा समक्ष टेबल गर्नुभयो। यस्तै बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न मन्त्रालयगत शीर्षकहरूमाथि छलफल भएको छ। बैठकमा भूमि व्यवस्था, भौतिक पूर्वाधार, संघीय मामिला, संस्कृति पर्यटन मन्त्रालयका विभिन्न शीर्षकहरूमाथि छलफल भएको हो। यसअघि शून्य समयमा सांसदहरूले बाढ़ी पहिरो प्रभावित क्षेत्रका बासिन्दाहरूलाई उद्धार, राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, धान खेतीका लागि रासायनिक मलको व्यवस्थापन गर्नुपर्ने लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालीको योगदानबाटै समृद्ध नेपाल निर्माण हुने विश्वास व्यक्त गर्नु भएको छ। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा केन्द्रीय कृषि तथा पशुपन्छी विभागको बैठकलाई हिजो सम्बोधन गर्दै उहाँले देशभित्र रहेका नेपालीले नै मुलुकको विकास गर्न सक्ने बताउनुभयो। नेपाल समाजवादी पार्टी नेसपाले नीति, सिद्धान्त र विचार मिल्ने पार्टी र समूहसँग संवाद गरी सहकार्य गरी मोर्चा बनाउने भएको छ। नेसपा केन्द्रीय समितिको हिजो बसेको बैठकपछि जारी विज्ञप्तिमा विचार मिल्ने शक्तिसँग असारबाटै सहकार्यको अभियान सञ्चालन गरिने जनाइएको छ।
जनता समाजवादी पार्टी जसपाले नेपालमा हुँदै आएको जातीय विभेद विरूद्ध खबरदारी कार्यक्रम गर्ने भएको छ। हालै जुम्लामा अन्तर्जातीय विवाह गरेको विरोधमा घरमा आगजनी गरिएको र दाङमा कथित तल्लो जात रहेको भनी डेराबाट निकालिएको घटनाको विरोधमा खबरदारी कार्यक्रम गर्न लागि पार्टीका केन्द्रीय प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार काठमाडौँको माइतीघर मण्डलामा आज दिउँसो 1 बजे उक्त घटनाको विरोधमा खबरदारी कार्यक्रम गरिने भएको हो। लुम्बिनी प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष 2080-81 को बजेटप्रति असहमति जनाउँदै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बजेटमाथिको छलफल बहिष्कार गरेको छ। प्रदेशसभाको हिजोको दोस्रो बैठक शुरू हुने बित्तिकै एमाले प्रदेशसभा सदस्यहरूले उठेर विरोध जनाउँदै बैठक बहिष्कार गर्नु भएको हो। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा मुछिएका आरोपीमाथि प्रहरीले कृत्यसँगै संगठित अपराध कसुरमा पनि अनुसन्धान अगाडि बढ़ाएको छ। यसअघि कृत्य कसुरमा अनुसन्धानका लागि म्याद लिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले हिजोदेखि संगठित अपराध कसुरमा 7 दिनको म्याद लिएर अनुसन्धान थालेको सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार उनीहरूको म्याद थपसँगै यसअघि सर्वोच्चबाट स्टे अर्डर लिएर बसेका 17 जनाको विषयमा पनि महान्यायाधिवक्ताको कार्यालय मार्फत भ्याकेट निवेदन दिइएको छ। रेडियो नेपालबाट अहिले बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्नु? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। रेडियो नेपाल अब मोबाइल एपमा पनि। रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री रेडियो नेपाल मोबाइल एप डाउनलोड गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ। अब बाँकी समाचार। सरकारले हालसम्म 6,15,161 घर परिवारलाई गरीब परिचय पत्र वितरण गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्रालयले विभिन्न 49 जिल्लामा गरीबी पहिचान गरी परिचय पत्र वितरण गरेको हो। सरकारले उनीहरूको आय तथा व्ययको स्रोत, घरको अवस्था, जीवनशैली, शिक्षाको अवस्था लगायतको सूचकको अध्ययन गरी अति गरीब, मध्यम गरीब र सामान्य गरीबका रूपमा वर्गीकरण गरेर पहिचान गरेको हो। सूचना प्रविधि र डिजिटल सेवाका क्षेत्रमा काम गरिरहेका गुगल, फेसबुक र माइक्रोसफ्ट लगायतका 6 वटा अन्तर्राष्ट्रिय कम्पनी नेपालको कर प्रणालीमा दर्ता भएका छन्। नेपालमा विद्युतीय सेवाको कारोबार गर्ने विदेशी कम्पनीलाई करको दायरामा ल्याउन चालू आर्थिक वर्षको आर्थिक ऐन मार्फत सरकारले विद्युतीय सेवा कर डिजिटल सर्भिस ट्याक्स सम्बन्धी व्यवस्था गरेको थियो। सोही व्यवस्था अनुसार हालसम्म 6 वटा विदेशी कम्पनी दर्ता हुन आएको ठूला करदाता कार्यालयका कर अधिकृत साधुराम पुडा सैनीले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। रूसका राष्ट्रपति व्लादिमिर पुटिनले संघाई सहयोग संगठन एससीओका राष्ट्रहरूबीच स्थानीय मुद्रामा व्यापार सम्झौता गर्ने विषयलाई समर्थन गर्नु भएको छ। उहाँले एससीओ विश्वव्यापी शिखर सम्मेलनलाई हिजो भर्चुअल माध्यमबाट सम्बोधन गर्दै चीन र रूसी जनता बीचको 80% भन्दा बढ़ी व्यापार रूबल र युआनमा भइरहेको जानकारी दिँदै एससीओका
अन्य सदस्य राष्ट्रहरूलाई पनि सोही प्रक्रिया अपनाउन आग्रह गर्नुभयो। रूसमा गत महिना वाग्नर लडाकु समूहले विद्रोह गरेपछि पहिलो पटक अन्तर्राष्ट्रिय बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति पुटिनले रूसमाथि पश्चिममा प्रतिबन्धको विरोध जारी नै रहने जिकिर गर्नुभयो। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही देशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै मधेस, लुम्बिनी र सुदूरपश्चिमका 1-2 स्थानमा मेघगर्जन, चट्याङ सहित भारी वर्षाको सम्भावना समेत रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। जति सक्दो छिटो संसदीय समितिहरूको सभापति चयन गर्ने विषयमा प्रमुख दलका शीर्ष नेता र सभामुख बीच समझदारी कायम। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अवधि पुष मसान्तसम्म थप गर्ने मन्त्री परिषद बैठकको निर्णय। र एसियोका सदस्य राष्ट्रहरूलाई स्थानीय मुद्रामा व्यापारिक कारोबार गर्न रूसी राष्ट्रपतिको आग्रह। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।